नमस्कार, स्वागत छ तपाईँ सबैजनालाई मेरो युट्युब च्यानलमा। म तपाईको सिभिल इन्जिनियरिङ मेन्टर कृष्ण उपस्थित भइसकेको छु अर्को भिडियो लेक्चर लिएर। र हामी एप्लाइड मेकानिक्स पढिरहेका थियौँ, जस अन्तर्गत हाम्रो एउटा मोस्ट इम्पोर्टेन्ट च्याप्टर फ्रिक्सन भन्ने च्याप्टर पढिरहेका थियौँ, जसको मैले दुईवटा भिडियो लेक्चर रिलिज गरिसकेको छु, जसमा मैले फ्रिक्सनको अलमोस्ट एभ्री कन्सेप्ट, डेफिनेसन, टाइप्स एन्ड त्यसपछि हाम्रो लज अफ फ्रिक्सन्स सबै डिस्कस गरिसकेका छौँ। सो यदि तपाईँले अहिलेसम्म त्यो भिडियो लेक्चरहरू हेर्नु भएको छ भने पहिला त्यहाँ गएर हेर्नुहोस्। त्यो भिडियोहरू हेरेर त्यसपछि हाम्रो यो लेक्चर नम्बर 3 मा आउनुहोला, तपाईँहरूलाई नै धेरै हेल्पफुल हुनेछ। सो आजको यो भिडियो लेक्चरमा हामी के गर्नेछौँ भन्दाखेरि हामी न्युमेरिकल बेस्ड अन फ्रिक्सन त्यो डिस्कस गर्न गइरहेका छौँ। र न्युमेरिकल बेस्ड अन फ्रिक्सनमा जानुभन्दा पहिले केही कुराहरू हामीले जान्न राख्नुपर्छ है। त्योमा छिर्नुभन्दा पहिले न्युमेरिकललाई सल्भ गर्ने कसरी गर्ने र के कन्सेप्टहरू यदि हामीले भयो भने यो च्याप्टरको न्युमेरिकल गर्न सजिलो हुन्छ, त्यो कुराहरू डिस्कस गरौँ है त। त्यसो भए सबभन्दा पहिले यदि हामीलाई केही कन्सेप्टहरू चाहिन्छ, अब फ्रिक्सनमा हामीलाई के छ, फ्रिक्सनको न्युमेरिकल प्रब्लम सल्भ गर्नुको लागि हामीलाई के कन्सेप्टहरू चाहिन्छ भन्दाखेरि नम्बर 1 रहेको छ रिजोल्युसन अफ फोर्सेस है। अब एक्चुअलमा त भेक्टर हो हैन त, भेक्टर फोर्स पनि भेट्यो, यहाँ हाम्रो फोर्सको कुरा हुन्छ, त्यो हामीले चाहिन्छ रिजोल्युसन अफ फोर्सेस है। अब हामीले फोर्सलाई रिसल्भ गर्न जानु पर्यो है, रिजल्भ गर्न जानु पर्यो। अब जस्तै के हुन्छ भने जस्तै हामीले कहिलेकाहीँ के दिन्छ भन्दा नि इन्क्लाइन फोर्स दिन्छ, मानौँ के भन्छ यो इन्क्लाइन फोर्स यतिको एप्लाई भएछ त यसलाई हामीले रिसल्भ गर्न जानु पर्यो। अब के भन्छ कि एउटा इन्क्लाइन फोर्स छ जसले मानौँ 20 डिग्रीको एङ्गल होरिजेन्टलसँग 20 डिग्रीको एङ्गल बनाएको छ, यति फोर्सले अब यो फोर्स यो डिरेक्सनमा छ भनिदिन्छ हैन। अब यो फोर्सले हामीले कुनै बडीले तानिरहेको छ भन्ने यस्तो कुरा के छ भने हामीले यो फोर्सलाई के गर्नुपर्छ, पहिला रिसल्भ गर्नुपर्छ। त्यसपछि रिसल्भ गर्ने टेक्निक के हो भनेपछि यसलाई भर्टिकल कम्पोनेन्ट एन्ड होरिजेन्टल कम्पोनेन्ट हामी ब्रेक डाउन गर्छौँ। अब यहाँ के छ त्यो यो पी भनेको अब यो 20 डिग्री छ भने यो 20 डिग्रीको एङ्गल बनाएको छ भने यहाँ यसको के हुन्छ, एउटा यसको होरिजेन्टल कम्पोनेन्ट के हुन्छ पी cos 20 डिग्री एन्ड पी sin 20 डिग्री है त। त्यसरी हामीले के जान्नुपर्छ भने अब जस्तै यो के हुनु पर्यो, के हुन्छ भन्दाखेरि अब यो फोर्सको हामीले यदि रिसल्भ गर्नु पर्यो भने यसरी हामी होरिजेन्टल एन्ड भर्टिकल कम्पोनेन्टमा रिसल्भ गर्न सक्छौँ र त्यसपछि फर्दर प्रब्लम हामी सल्भ गर्न सक्छ है। त्यो एउटा हामीले कन्सेप्ट चाहिन्छ रिजोल्युसन अफ भेक्टर है त। सो अब त्यसपछि अर्को कन्सेप्ट के चाहिन्छ, कन्डिसन अफ इक्विलिब्रियम है, कन्डिसन अफ इक्विलिब्रियम। अब यो कन्डिसन अफ इक्विलिब्रियम भनेको के हो है, कन्डिसन अफ इक्विलिब्रियम ल। अब यो कन्डिसन अफ इक्विलिब्रियम भनेको के हो, अब कुनै बडी के हुन्छ भन्दाखेरि जस्तै मानौँ यो हाम्रो ग्राउन्ड छ, सर्फेस छ, प्लेन सर्फेस छ, त्यहाँ हामीले एउटा बडीलाई प्लेस गऱ्यौँ है। अब यो के हुन्छ, यो बडी इक्विलिब्रियममा छ है, यो बडी इक्विलिब्रियममा छ भने हाम्रो के कन्सेप्ट यहाँ भनौँ न के कन्डिसन हुन्छ, त्यो एउटा कन्डिसन के हुन्छ, यसमा के हुन्छ समेसन अफ भनौँ न होरिजेन्टल फोर्सेस, यसमा जति होरिजेन्टल फोर्सेस छ त्यो कति हुनु पर्यो 0। त्यसपछि समेसन अफ भर्टिकल फोर्सेस, यसमा जति भर्टिकल फोर्सेसहरू लागिरहेको छ त्यसको सम पनि के हुनु पर्यो 0। र एउटा के हुन्छ हाम्रो मुभमेन्ट पनि के हुन्छ यहाँ 0 है त। यो मुभमेन्ट पनि यो बडीमा 0 हुन्छ है। त्यो के हुन्छ भने यो तीनवटा कन्डिसन भयो भने हाम्रो बडी इक्विलिब्रियम स्टेटमा हुन्छ वा इक्विलिब्रियम स्टेटमा छ भने यो तीनवटा कन्डिसन सेटिस्फाई गर्छ। अब यो फ्रिक्सनको क्वेसन सल्भ गर्दाखेरि हामीलाई यो मुभमेन्टको त कन्सेप्ट चाहिन्न है, मुभमेन्टको बारेमा मुभमेन्ट चाहिन्न है, त्यही भएर यो मुभमेन्टको कन्सेप्ट हामीले केही काम छैन। तर हामीले के चाहियो, हामीलाई चाहियो यो होरिजेन्टल फोर्सको समेसन अफ होरिजेन्टल फोर्स विल बी 0 एन्ड समेसन अफ भर्टिकल फोर्स विल बी 0। यो कन्सेप्ट हामीले के हुनु पर्यो, क्लियर हुनु पर्यो है त। सो ल यति हामीले यदि बुझेछौँ भने हामी मजाले यसको क्वेसनहरू गर्न सक्छौँ। सेकेन्ड कन्डिसन भयो र अब ओके ल। अब त्यसपछि त सिम्पल म्याथमेटिकल क्यालकुलेसनहरू आउनु पऱ्यो, क्यालकुलेटर अलिकति राम्रै चलाउनु पऱ्यो होइन, साइन अब जस्तै यो कस यसको भ्यालु निकाल्न त्योहरू जानु पऱ्यो। त बेसिक यो दुईवटा कुरा यदि हामीसँग छ भने हामी अलमोस्ट यो क्वेसनहरू गर्न सक्छौँ है त, फ्रिक्सनको क्वेसनहरू गर्न सक्छौँ। सो लेट गेट स्टार्टेड है। अब क्वेसनतिर जाऊँ है। अब एउटा म क्वेसन देखाउँछु र क्वेसनको इक्जाम्पल लिनेछु र त्यो क्वेसनलाई सल्भ गरेर देखाउनेछु ल। अब यहाँ हाम्रो क्वेसन छ, क्वेसन रहेको छ अ बडी अफ वेट 300 न्युटन इज लाइङ अन द रक होरिजेन्टल प्लेन having a coefficient of friction as 0.3, find the magnitude of the force which can move the body while acting at an angle of 25 degree
विथ द होरिजेन्टल है त। अब यहाँ हामीलाई क्वेसन दिएको छ, अब क्वेसनको अनुसार पहिला हामी के गर्छौँ, सबभन्दा पहिले काम गर्छौँ हामी ड्रइङ बनाउँछौँ है। अब यहाँ के हुन्छ, एउटा बडी चाहिँ होरिजेन्टल प्लेनमा है, होरिजेन्टल प्लेनमा हाम्रो लाई गरेको छ है। जस्तै मानौँ एउटा होरिजेन्टल प्लेन छ है। अब यो होरिजेन्टल प्लेनमा के भयो, हाम्रो बडी चाहिँ के छ, यहाँ लाई डाउन छ है, यहाँ लाई डाउन छ ल। यो बडी हाम्रो के छ, यहाँ लाई डाउन छ है। यो होरिजेन्टल प्लेनमा हाम्रो यो बडी लाई डाउन छ। त्यसपछि के भन्छ, बडी अफ वेट 300 न्युटन ल। अब यसको के छ भन्दाखेरि, यसको वेट जुन छ 300 न्युटन, त्यो यसको वेट हामी, अनि वेट जहिले नि कस्तो हुन्छ 300 न्युटन डाउनवर्ड है। जहिले नि वेट कहाँ काम गर्छ, तलतिर 300 न्युटन डाउनवर्डमा हैन। त्यसपछि के भन्छ, हामीले निकाल्नु पर्ने छ एउटा फोर्स है। त्यो फोर्स कस्तो छ भन्दाखेरि, यो फोर्सले, यो जुन फोर्स यसमा हामी एप्लाई गर्नुपर्ने छ, यो फोर्स निकाल्नु पर्यो। त्यो फोर्स के छ अरे कि होरिजेन्टलसँग, यो फोर्सले होरिजेन्टलसँग ल, यो भयो हाम्रो होरिजेन्टल प्लेन हैन। प्यारलल ड्र गरिदियो भने यो पनि होरिजेन्टल नै हुन्छ है। त्यसरी होरिजेन्टलसँग यसले कति डिग्रीको एङ्गल बनाएको छ भन्दैछ भन्दाखेरि 25 डिग्री, 25 डिग्रीको एङ्गल बनाएको छ है ल। होरिजेन्टलसँग यसले 25 डिग्रीको एङ्गल बनाएको छ। यसको वेट 300 न्युटन छ हैन। त्यसपछि हामीले कोएफिसिएन्ट अफ फ्रिक्सन पनि दिएको छ। अरू के दिएको छ, अरू केही छैन, ओके इट्स ओके, अरू गिभन त केही छैन। तर हामीले एउटा कुरा के छ कि वेट तलतिर काम गर्दा हाम्रो नर्मल रियाक्सन जुन हामी आरले रिप्रेजेन्ट गर्छौँ, यो नर्मल रियाक्सन के हुन्छ, हाम्रो माथितिर, बडीको माथितिर एक्ट गर्छ हैन ल। यो नर्मल रियाक्सन के गर्छ, हाम्रो जस्ट वेट तलतिर र नर्मल रियाक्सन अपराइट डिरेक्सनमा। किनभने हामीले पहिले कन्सेप्टमा पनि डिस्कस गरेका छौँ कि नर्मल रियाक्सन जहिले नि परपेन्डिकुलर टु द प्लेन अर सर्फेस हैन, जुन त्यो बडी केमा लाई गर्दैछ त्यो बडीको सर्फेस वा प्लेनसँग परपेन्डिकुलर बनाएर एक्ट गर्छ है। त्यो पनि परपेन्डिकुलर छ, ठिक छ भयो। र त्यसपछि अब यो यसलाई मैले के लेट गरिदिन्छु, मलाई यो जुन रिक्वायर्ड फोर्स छ यसलाई म लेट गरिदिन्छु पी है। जुन मलाई रिक्वायर्ड फोर्स छ मैले त्यसलाई पी लेट गरिदिएँ है त। त्यसपछि अब यो बडी के छ, डिरेक्सन यो फोर्सले यसलाई यतातिर तानिएको छ है। त्यसो भए यो के हुन्छ, यो बडीमा हाम्रो फ्रिक्सनल फोर्स जेनेरेट हुन्छ। त्यो फ्रिक्सनल फोर्स भनेको कतातिर लाग्छ, यतातिर है, जसलाई मैले एफले रिप्रेजेन्ट गरेँ है। यो फ्रिक्सनल फोर्स हाम्रो यतातिर एक्ट गर्दैछ, किनभने बडीलाई हामीले फोर्सले, त्यो फोर्सले त्यो बडीलाई त्यो डिरेक्सनमा तानेको छ। त फ्रिक्सनल फोर्सको डिरेक्सन जहिले नि अपोजिट टु द डिरेक्सन अफ द मोसन अफ द बडी हुन्छ हैन ल। त्यसपछि अब हेरौँ, अब यति भयो होइन। अब हाम्रो गिभन पनि कम्प्लिट र हामीले डायग्राम पनि बनाइसक्यौँ। अब यसमा मैले भनेको थिएँ कि हाम्रो जब इन्क्लाइन्ड फोर्सहरू छ भने कन्सेप्टमा डिस्कस गरेका थियौँ, यदि इन्क्लाइन्ड फोर्स छ भने पहिला त्यसलाई के गर्नुपर्छ, रिसल्भ गर्नुपर्छ होइन, भर्टिकल फोर्सेस एन्ड होरिजेन्टल फोर्सेस। र त्यसपछि आज हाम्रो के भन्दैछ कि बडी इज लाइङ अन अ रफ होरिजेन्टल प्लेन, जस्ट लाइङ, रेस्ट कन्डिसन इक्विलिब्रियमको स्टेटमा छ भने हाम्रो कन्डिसन द भर्टिकल फोर्सेस सुड बी जेरो, सम अफ भर्टिकल फोर्सेस सुड बी जेरो एन्ड होरिजेन्टल फोर्सेस सुड बी जेरो। र प्लस एउटा कुरा मैले मिस गरेँ कन्सेप्ट भन्न कि हाम्रो के हुन्छ भन्दाखेरि म्यू इज इक्वल्स टु एफ बाई आर, यो रिलेसन जुन छ, यो जुन भनेको हाम्रो कोएफिसिएन्ट अफ फ्रिक्सन पनि जसलाई भन्छौँ म्यू भनेको है, त म्यू इक्वल्स टु एफ बाई आर, जहाँ एफ भनेको फ्रिक्सनल फोर्स एन्ड आर भनेको नर्मल रियाक्सन, लिमिटिङ फ्रिक्सन पनि भनिन्छ। त यो चाहिँ एउटा कन्सेप्ट, यो फर्मुला पनि हामीले जान राख्नुपर्छ यो क्वेसन सल्भ गर्नलाई है त। त यो पनि युजमा आउँछ ल। त्यसो भए सबभन्दा पहिला अब हामी के गरौँ, पहिला गिभनहरू लेखौँ, के हामीले गिभन दिएको के छ त्यो गिभन लेखौँ ल। हामीलाई गिभनमा छ, गिभनमा के छ, सबभन्दा पहिले त वेट दिएको छ जसलाई म डब्लुले रिप्रेजेन्ट गरिदिन्छु 300 न्युटन है ल। वेट अफ द बडी 300 न्युटन। त्यसपछि हाम्रो कोएफिसिएन्ट अफ फ्रिक्सन म्यू द्याट इज 0.3 दिएको छ। त्यसपछि अर्को हामीले दिएको छ, हामीलाई अरू के एङ्गल दिएको छ है, त यो लेखिदिउँ है, एङ्गल मेड बाई angle made by force with horizontal है। यो होरिजेन्टलसँग बनाएको एङ्गल हो जसलाई मैले अल्फाले रिप्रेजेन्ट गरेँ, द्याट इज 25 डिग्री ओके ल। त्यसपछि अरू के छ हाम्रो, ओके नर्मल रियाक्सन, आर भनेको नर्मल रियाक्सन हो होइन ल, नर्मल रियाक्सन जसलाई हामी
आरले पनि यो पनि थाहा छैन हामीले निकाल्नु परिहाल्यो सल्भ गर्नको लागि र हाम्रो क्वेसनले नै निकाल्न भनेको चाहिँ के हो फाइन्ड द म्याग्निट्युड अफ द फोर्स चाहिँ यो फोर्स चाहिँ निकाल्नु पर्ने p को भ्यालु निकाल्नु पर्ने छ है त एप्लाइड फोर्स भनौँ जसले एप्लाइड फोर्स p इक्वल्स टु वाट हामीले निकाल्नु पर्ने भ्यालु चाहिँ p हो है p चाहिँ एक्ज्याक्टली निकाल्नु पर्ने ओके ल गिभनमा यति छ अब यतिको हेल्पबाट र यो यसको हेल्पबाट गिभनको हेल्पबाट र कन्सेप्टको हेल्पबाट हामी यो क्वेसनलाई सल्भ गर्न गइरहेका छौँ है त ल त्यसो भए सबभन्दा पहिले हामी के गर्छौँ त हामी अब ल यार अब एउटा कुरा अझै के गर्नु पर्यो त यो हाम्रो इन्क्लाइन फोर्स हो त इन्क्लाइन फोर्स हो भने पहिला यसलाई के गर्नु पर्यो ब्रेक डाउन है यो फोर्सले हामीले के गर्छौँ ब्रेक डाउन होरिजेन्टल एन्ड भर्टिकल कम्पोनेन्ट है त यो भयो र यो भयो यसको ल अब यो p छ है त यो भनेपछि यो 25 डिग्री दिएको छ भने यो p cos 25 डिग्री हुन्छ यसको होरिजेन्टल कम्पोनेन्ट अनि यो p sin 25 डिग्री भर्टिकल कम्पोनेन्ट है ठीक छ यो हाम्रो रिजोल्युसन हामीले यो फोर्सलाई रिजल्भ गर्दियौ है त अब हामी के गर्छौं अब इक्विलिब्रियमको जुन कन्डिसन छ त्यसको कन्सेप्ट युज गर्छौं सबभन्दा पहिले हामी सबभन्दा पहिले के गर्छौं रिसल्भिङ द फोर्सेस इन भर्टिकल होरिजेन्टल डिरेक्सन ल सबभन्दा पहिले हामी भर्टिकल होरिजेन्टल डिरेक्सनमा भएको फोर्सहरुलाई रिजल्भ गर्छौं है त रिजल्भिङ द फोर्सेस इन भर्टिकल भन्दा पहिले होरिजेन्टलले गरौँ न होरिजोन्टल फोर्सेस है ल रिजल्भिङ द फोर्सेस इन होरिजेन्टल भन्दा नि हुन्छ ल यति नै गरौँ ल होरिजेन्टलमा भएको फोर्सेसहरुलाई हामी पहिला रिजल्भ गर्छौं रिजल्भिङ द फोर्सेस इन होरिजेन्टल अब यहाँ के छ त होरिजेन्टल फोर्सेस के छ यहाँ हेरौँ त एउटा त हाम्रो p cos 25 डिग्री र ल अब p cos 25 डिग्री त म के गर्छु भन्दाखेरि अकर्डिङ टु इक्विलिब्रियम कन्डिसन हाम्रो के हुन्छ समेसन अफ f इक्वल्स टु 0 हुन्छ हैन त त्यसकारणले म के गर्छु त होरिजेन्टल फोर्स हो त म राइट साइडतिर जसको डाइरेक्सन राइट साइड छ त्यसलाई पोजिटिभ र लेफ्ट साइड छ भने त्यसलाई नेगेटिभ मान्छु है त समेसन होरिजेन्टल चाहिँ एच गरौँ इक्विलिब्रियमको कन्डिसन यही हो त्यही हो अब समेसन यसको निकालौँ त्यो एउटा छ हाम्रो p cos 25 डिग्री ओके त्यो भनेको राइट साइडमा छ डाइरेक्सन त्यसको राइट साइडतिर छ त्यही भएर त्यसलाई पोजिटिभ माने अर्को हाम्रो होरिजेन्टल फोर्स एउटा मात्र छ दैट इज माइनस अनि यो फ्रिक्सनल फोर्स f इक्वल्स टु 0 त्यहाँबाट हामी के निकाल्न सक्छौं f को भ्यालु निकाल्न सक्छौं देयरफोर f इक्वल्स टु के हुन्छ p cos 25 यस आई नो यसको एक्ज्याक्ट भ्यालु त छैन हैन बट के भयो एउटा टेन्टेटिभ भ्यालु भेरिएबल फर्ममा आयो नि अब यो किन निकाले यसरी मैले कि मलाई यो अगाडि अब सोलुसन हामी गर्दाखेरि यो काम लाग्छ है त्यही भएर है त सो p cos 25 इक्वल्स टु यति हुन्छ त f लाई उता लग्यो भने f इक्वल्स टु p cos 25 डिग्री एज एउटा या इक्वेसन 1 गर्दिउ न त्यो गर्दा पनि हुन्छ यो हामीलाई काम लाग्छ हामी अर्को इक्वेसनहरुमा युज गर्छौं है त यो भयो त्यसपछि अब हामीलाई एउटा त भयो अब यसपछि एउटा कन्सेप्ट जुन मैले यो कन्सेप्ट भने चाहिँ त्यो पनि निकालिहालौं है ल भयो होरिजेन्टल फोर्सेस हामीले निकाल्यौं रिसल्भ गर्यौं अब यो हाम्रो किनभने हामीसँग म्यू छ f र r छैन इट्स ओके अब त्यो युज गरेर फेरि एउटा इक्वेसन बनाइहालौं है त्यो कन्सेप्टलाई युज गरेर ल त सबभन्दा पहिले अब के हुन्छ अगेन गरौँ हामीसँग के छ म्यू इक्वल्स टु f बाइ r है और f इक्वल्स टु हामीसँग के हुन्छ म्यू r और f इक्वल्स टु हामी के लेख्न सक्छौं म्यू को भ्यालु हामीसँग छ 0.3 त्यसपछि r छैन हामीसँग लेट इट बी नो प्रब्लम है ल यो भयो त f इक्वल्स टु 0.3 r एउटा यो पनि भयो ल इक्वेसन 2 मान्दिए मैले ओके इक्वेसन 1 2 मान्दा पनि हुन्छ नमान्दा नि इक्वेसन बनाएर यो गर्नुपर्छ भन्ने पनि छैन है तर यो चाहिँ कन्सेप्टहरु चाहिँ चाहियो फेरि अगेन अब हामी के गर्छौं हामीले भर्टिकल होरिजेन्टल फोर्स रिजल्भ गर्यौं फर्मुला पनि लायौं अब त्यसपछि हामी के गर्छौं त रिसल्भिङ द फोर्सेस इन भर्टिकल डाइरेक्सन और भर्टिकल फोर्सेस भन्दिदा हुन्छ ल रिजल्भिङ भर्टिकल फोर्सेस ल भर्टिकल फोर्सेसहरु अब हामी के गर्छौं रिजल्भ गर्छौं भर्टिकल फोर्सेस को लागि के हुन्छ त मैले अप साइड जसको डाइरेक्सन छ त्यसले पोजिटिभ मानि इक्वल्स टु 0 है अब यहाँ अप साइड अब भनौं न भर्टिकल फोर्सेस भर्टिकल डाइरेक्सनमा लागिरहेको फोर्स कुन छ एउटा त हाम्रो छ नर्मल रिएक्सन दैट इज r त्यो अपराइट छ त्यही भएर त्यसको पोजिसन प्लस गर्दै त्यसलाई त्यसपछि अर्को छ हाम्रो p sin 25 हेर्न सक्छौं हामी p sin 25 त्यो पनि माथितिर छ कम्पोनेन्ट अफ दैट
हाम्रो एप्लाइड फोर्स हैन त्यो पनि माथि छ त्यसलाई पनि पोजिटिभ र हाम्रो वेट भन्ने चिज हुन्छ त्यो चाहिँ तलतिर छ त्यसलाई के गरौँ त -300 = 0 है गर्न सक्छौँ हामी यहाँसम्म ओके सर ल त्यसपछि अब हेरौँ ओके अब ल यति आयो हैन ल यहाँबाट हामी के गरौँ r को भ्यालु निकालौँ है देयरफोर r = एक्ज्याक्ट होइन एक्ज्याक्ट त निस्किएको छैन बट हामी अलिकति भेरिएबल फर्ममै भ्यालु निकाल्न सक्छौँ 300 - p sin 25 ल है तब यो r = यति आयो हैन इक्वेसन 3 मानिदिनुलाई केही छैन नो प्रब्लम है इक्वेसन माने पनि हुन्छ नमाने पनि हुन्छ मैले पहिले पनि भनिसकेँ ल अब यहाँ के भयो p = p f = p cos 25 बाट आयो f = 0.3 r आयो र r = यति आयो है त हामीले निकाल्नु पर्ने p छ हैन त हामी एज अ यसलाई यो रिलेसनलाई लिएर सल्भ गरौँ है किनभने f को भ्यालु p फर्ममा यहाँ छ त्यसरी नै r को भ्यालु पनि p फर्ममा इक्वेसन 3 मा छ अब यो दुईटैलाई युज गरेर यो दुईटैको भ्यालु यसमा रिप्लेस गरिदियो भने हाम्रो एक्चुअल भ्यालु अफ p आइहाल्छ है ठीक छ किनभने यसमा पनि f को भ्यालु p को फर्ममा छ यहाँ पनि r को भ्यालु p को फर्ममा छ र यहाँ हामीलाई f र r को चाहिएको छ त f पनि p मा आउँछ r पनि p मा आउँछ दुईटैको भ्यालु यसमा राख्यो भने हाम्रो के आउँछ p को भ्यालु आउँछ एन्ड द्याट्स आवर रिक्वायर्ड आन्सर है रिक्वायर्ड सोलुसन पनि सो आई होप यति तपाईहरुले गरिसक्नु भयो होला थालिसक्नु भयो होला हैन त्यसैले म यताको गिभनहरु मेट्छु है त ल किनभने अलिकति स्पेस चाहिन्छ मलाई ल यो पनि मेटौं ल त्यसपछि अब यहाँ फ्रम ल नाउ गरौँ नाउ अब हामी इक्वेसन 2 फ्रम इक्वेसन 2 लेख्दिम न फ्रम इक्वेसन 2 इक्वेसन 2 बाट हामीले के लियो f = 0.3 टाइम्स r और अब यहाँ के हुन्छ हाम्रो f = एउटा के छ इक्वेसन 1 बाट p cos 25 ओके लेट इट बी हैन भयो f को भ्यालु आयो त्यसपछि cos 2 0.3 इन्टु r भनेपछि हामीसँग कति छ 300 - p sin 25 यति छ हैन त्यसो भए अब के गर्छौं अब यहाँबाट हामीले p त चाहिएको त सल्भ गरौँ अलिकति p cos 25 डिग्री यसलाई यसले मल्टिप्लाई गर्यो भने आउँछ 90 माइनस 0.3 p sin 25 डिग्री है त ल अब यो पनि मेटौं यिनीहरुको पनि काम छैन हामीले भ्यालु राखिसक्यौं ल और त्यसपछि अब हामी के गरौँ p वालालाई एक साइड लिएर आउँ p cos 25 डिग्री प्लस 0.3 p sin 25 डिग्री इज इक्वल्स टु 90 है अब यो त 90 जस्ताको त्यस्तै छोडे अब बाँकी के भयो तब यहाँबाट हामी के गरौँ p को कमन लिहालौं p को भ्यालु कमन लिएपछि के हुन्छ cos 25 डिग्री प्लस 0.3 sin 25 डिग्री इक्वल्स टु 90 और p इज इक्वल्स टु हामी के गर्न सक्छौं 90 बाइ cos 25 डिग्री प्लस 0.3 sin 25 डिग्री है ल अब हामी के गर्छौं यो भ्यालु यो जुन छ 90 बाइ यतिको भ्यालु हामी निकालेर के गर्छौं यसमा राखेपछि हाम्रो ठ्याक्कै भ्यालु आउँछ हैन त्यसो भए ल गरौँ 90 अनि त्यसो भए हाम्रो cos 25 कति आउँछ हेरौँ ल cos 25 को भ्यालु निकालौं cos 25 भनेपछि हाम्रो cos 25 डिग्री भनेको 0.906 ओके 0.9063 क्याल्कुलेटर युज गर्दैछु म है त त्यसो भए अनि त्यसपछि 0.3 ल यो एकैचोटी गरौँ न है क्याल्कुलेटरमा 0.3 इन्टु sin 25 0.3 इन्टु sin 25 ओके 0.3 इन्टु sin 25 हाम्रो कति आउँछ भन्दाखेरि 0.1267 ओके अब यति भयो है अब यता पनि अलिकति मेटौँ है स्पेस पुगेन मलाई त्यसो भए योहरु त हामीले लेखिसक्यौं ल बेगरको पनि काम छैन है त ल त्यसपछि अब यो के भयो त p इज कस्ट यति आउने भयो और p इज कस्ट टु 90 बाइ अब यो दुईटैको सम गरौँ 0.9 ल ल त्यसो भए अब यसको सम गरौँ कति आउँछ भन्दाखेरि 0.906 0.9063
0.9063 प्लस 0.1 0.126767 इक्वल्स टु 1.033 है। अब यहाँ के हुने भयो यसको सम गर्दाखेरि 1.033 देयरफोर अब p को भ्यालु निकाल्छौँ भने हाम्रो 90 बाइ 90 डिभाइड बाइ 1.033 गऱ्यो भने हाम्रो कति आउँछ 87.124 है। त्यो कति आयो 87.124 न्युटन। अब यही के थियो हाम्रो रिक्वायर्ड एन्सर है। यति फोर्स हामीलाई के चाहिन्छ, यति फोर्स हामीले 87.124 फोर्स हामी लाउँछौँ, एप्लाई गर्छौँ 25 डिग्री एंगल बनाएर होरिजेन्टलसँग भनेपछि यो बडीले यसले के गराउँछ, जस्ट मुभ गराउँछ है, व्हिच क्यान मुभ द बडी। यो फोर्स यति फोर्स यदि हामीले एप्लाई गर्यो भने यो बडीलाई यो फोर्सले के गरिदिन्छ, मुभ गराइदिन्छ। द्याट्स द सल्युसन है। आई होप बुझ्नु भएको छ होला हैन। केही प्रब्लम छ भने हैन, केही बुझिएन, केही प्रब्लम मेरो पढाउने स्टाइलमा केही प्रब्लम केही तपाईले फेस गर्नु भएको छ भने कमेन्ट गर्नु होला। म अर्को भिडियो लेक्चरहरुदेखि सुधार्ने कोसिस गर्छु र तपाईहरुलाई केही प्रब्लम छ भने प्लिज कमेन्ट गर्नु होला है त। ल सो थ्यांक यू सो मच अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। आजलाई हामी यति नै गर्छौं है त। हामीले एउटा न्युमेरिकल डिस्कस गरेका थियौं र अरु आउने भिडियोहरुमा पनि अहिले हामी केही अझ न्युमेरिकलहरु डिस्कस गर्ने छौं र यो न्युमेरिकल एउटा कन्सेप्टबाट एउटा न्युमेरिकल हामीले अहिले सल्भ गरेकोबाट हामी योबाट आइडिया लिन सक्छौं कि अब हामीलाई गिवन कन्डिसनहरु दिएको हुन्छ र त्यसपछि हामी यसरी दुई तीनवटा कन्सेप्टहरु युज गरेर हामी जुनसुकै न्युमेरिकलहरु गर्न सक्छौं हैन त। सो आई होप तपाईहरुले यो भिडियो लेक्चरबाट केही सिक्न पाउनु भएको छ र अर्को न्युमेरिकल्सहरु जुन छ अझै हामी डिस्कस गर्ने छौं। एउटा हैन अझै डिफरेन्ट टाइप्सको, अब जस्तै पुश एन्ड पुल वाला छ, त्यसपछि डबल ब्लक हुन्छ, एउटा ब्लक माथि अर्को ब्लकको त्यस्तो कन्डिसन है र यस्तो यस्तो कन्डिसन र पुली कुनै कुनै बेला पुली पनि दिएको हुन्छ, पुलीले हाम्रो एउटा ब्लकलाई तानिरहेको छ, त्यस्तो दुई तीनवटा डिफरेन्ट टाइप्स अफ न्युमेरिकलहरु छ, त्यो पनि डिस्कस गर्ने छौं। आज डिस्कस गर्यो एकदम नर्मल एन्ड इजी पनि र कन्सेप्चुअल पनि धेरै थियो र त्योबाट कन्सेप्ट लिएर हामी अरु पनि क्वेशनहरु गर्न सक्छौं फ्रिक्सनको। सो आई होप यु तपाईहरुले केही बुझ्नु भएको छ होला र सिक्न पाउनु भएको छ होला। सो यदि भिडियो मन परिरहेछ, मैले गरेको एफोर्ट मन परिरहेछ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, साथीहरुसँग शेयर गरिदिनु होला एन्ड इट्स योर चोइस। इच्छा छ भने सब्स्क्राइब पनि गर्नु होला। थ्यांक यू भेरी मच।